या अब उता भएपछि अब हामीले यसलाई दुईजना यहाँ देखिने भयो। यो स्क्रिनमा तपाईँले देखिराख्नु भएको छ यो? देखिरहेको छु मैले, तपाईँले देखाएको छु, म पनि त्यो ओके, टेक्स्ट पनि भनेपछि आइराखेको अब छ। ठिक ल, छ। त्यसो भएपछि अब दुईजना यहाँ देखिने भयो। यो स्क्रिनमा तपाईँले देखिराख्नु भएको छ यो? तपाईँले देखाएको छु, म पनि लाइभ पनि बोल्न थाल्यो, अब लाइभ प्ले हुन थाल्यो, कुरो बुझ्दा होइन? ल, अब यता फेरि यहाँ एकछिन यसलाई स्टप गरौँ एकछिन। ओके, अब फर्मली वेलकम गरौँ हाम्रा साथीहरूलाई। हुन्छ हुन्छ अ, हुन्छ हुन्छ। सुरु गरौँ। हजुर, तपाईँबाट सुरु गरौँ। हुन्छ, नमस्कार। आज हामीलाई जो फेसबुक लाइभमा हाम्रो पार्टीको पेजबाट, जनजागरण पार्टी नेपालको पेजबाट हाम्रो कुरा हेर्दै सुन्दै हुनुहुन्छ र जतिजना जुममा पनि जोइन गर्न चाहनुहुन्छ, सबैजनालाई हार्दिक स्वागत छ। कुनै पनि राष्ट्र चालन, परिचालन, सञ्चालनका निम्ति निश्चित मापदण्ड, मूल्य, मान्यता, विश्वदृष्टि एउटा सैद्धान्तिक आधारशिला हुन्छ। राज्य सञ्चालनका खेलाडी राजनीतिक दलहरू हुन् अथवा स्वतन्त्र राजनीतिक व्यक्तित्व हुन्, अरू जो हुन्। अनि हाम्रो पार्टी जनजागरण पार्टी नेपालको पनि राज्य सञ्चालनको मामिलामा खास यसका सैद्धान्तिक मार्ग निर्देशन गर्ने कार्यदिशा के छन् र त्योभन्दा माथि गएर यसको र वैचारिक सैद्धान्तिक आधार चाहिँ के को निम्ति यो पार्टी राजनीतिमा आएको छ र हामीले त्यसको राखेका छौँ। एउटा टपिक छ आजको हाम्रो प्रस्तुति, लोक कल्याणकारी समाज। अनि ध्यान दिनु होला, हामीले लोक कल्याणकारी राज्य पनि भनिसकेका छैनौँ भने लोक कल्याणकारी समाजमा पनि भनेका छैनौँ, तर लोक कल्याणकारी समाज मात्रै भनेका छौँ। या हामीले जोखेर, बुझेर, जानेर, धेरै जोखिम नउठाएर यति बोलेका हौँ, अथवा हामीले समाजवादमा जान डराएका हौँ, अथवा राज्यलाई नै हाम्रो सबै कल्याणको जिम्मेवारी दिन हामी कन्डिसन गरेका हौँ। यसै विषयमा रहेर आज हामी केन्द्रित रहेर पार्टीका अध्यक्ष डाक्टर बिपी खनालज्यूसँग संवाद गर्नेछौँ, चर्चा गर्नेछौँ र म केही प्रश्नहरू उठाउने छु र पार्टीकै टिममा भए तापनि आज प्रश्न उठाउँदै गर्दा म आई प्ले द डेभिल्स एडभोकेट, भने चाहिँ प्रतिपक्ष, विपक्ष, तटस्थ तेस्रो व्यक्ति जस्तो बनेर पनि उहाँलाई कति प्रश्न म गर्नेछु र कति ठाउँमा मैले आफूले जाने बुझेका कुरा पनि राख्दै जानेछु। अस्ति सबैजनालाई फेरि पनि फेसबुक लाइभमा स्वागत गर्दै हाम्रो पार्टीको पेजमा हामी आइराखेका छौँ। मदन पन्तजी आउँदै हुनुहुन्छ, स्वागत छ। अब हामी सुरु गर्छौँ। जनजागरण पार्टी नेपालको सैद्धान्तिक मूलाधार लोक कल्याणकारी समाज। अब प्रश्नमा जाउँ त? हजुर, ल हामी सुरु गरौँ। हुन्छ। हामीले मूल सैद्धान्तिक आधार भनिसके पछाडि लोक कल्याण के हो र लोक कल्याणकारी समाज के हो र लोक कल्याणकारी राज्यबाट के अर्थमा भिन्न छ र समाजवादी राज्यबाट के अर्थमा भिन्न छ, अर्थात् हामीले परिकल्पना गरेको, परिभाषित गर्न चाहेको र समस्त नेपाली नागरिकमा आज हामी ल्याउन चाहेको, देख्न चाहेको यो लोकोपकारी, लोक कल्याणकारी समाज नै भनेको के हो, यसबाट हामी जाउँ त लक्ष्य। हजुर, धेरै धन्यवाद। हामी ले अहिले मैले यहाँ अरू साथीहरूलाई पनि बोलाउँ भनेर प्रयास गर्दै थिएँ। म त्यतापट्टि पनि अलिकति अल्मलिएँ, तर ठिक छ, हामी अगाडि बढौँ। यो लाइभमा पनि भएको कारणले गर्दा अरू साथीहरूले राम्रै ढङ्गले देख्नु होला भन्ने आशा छ। म यसलाई पुरा स्क्रिन स्क्रिन द्याट यु सेयर, म एकचोटि स्टप गर्छु यसलाई, अब फेरि सेयर गर्छु, त्यसो भएपछि हुन्छ होला। ओके, अब आउँछ है। हामीले अहिले हाम्रो पार्टी प्रवक्ता विदुर अधिकारीजी र म बसेर
यो हाम्रो लोक कल्याणकारी समाजको स्थापनाका लागि हामीले के गर्नुपर्छ भन्ने विषयलाई आज उठाउने जमर्को र यहाँहरूले लोक कल्याणकारी राज्यको कुरा धेरैचोटि सुन्नुभएको हुनसक्छ। राज्य लोक कल्याणकारी हुनपर्छ, राजनीति लोक कल्याणका लागि हुनपर्छ भन्ने एउटा मान्यताका आधारमा यो सुरु गरिएको हो। अनि त्यसमा पनि सबैभन्दा पहिले चाहिँ समाज लोक कल्याणकारी हुन जरुरी छ। समाजमा हामीले एकले अर्काको भलो चिताउने, एकले अर्काको निम्ति आदर सद्भाव र सहअस्तित्वलाई प्रमोसन गर्ने, अलिकति बढी मान्यता दिने, अलिकति बढी चासो राखेर यो विषयमा अरूको भलो चिताउने, अरूको घरमा के कसो छ भनेर खै गर्ने, खास गरी दुःख पाइराखेका मान्छेहरू, अभाव झेलिराखेका मान्छेहरूको निम्ति केही चासो राख्ने, त्यो उदारता सहितको एउटा समाज बन्नपर्छ भन्ने चिन्तनका आधारमा हामीले लोक कल्याणकारी समाजको स्थापनाको विषयलाई अलिकति बढी केन्द्रित बनाइराखेका छौँ। अहिले राजनीतिमा यो कुरो अत्यन्तै जरुरी छ भनेर भनिएको छ। यसका खास कारणहरू चाहिँ यी हुन्। राजनीतिको खास कर्तव्य र उद्देश्य लोक कल्याण हो। खास गरी हामी जस्तो देश जसलाई विकासोन्मुख देश, विकासको गतिमा हिँड्दै गरेको देश भनेर मान्छौँ, हामी जस्तो देशका लागि चाहिँ लोक कल्याण अत्यन्तै अपरिहार्य विषय हो। लोक कल्याण नभई त्यो विषय नसोचिकन राजनीति गर्नु भनेको अहिले हामीले जे देखिराखेका छौँ त्यही हो, त्यहाँभन्दा फरक हुँदैन। त्यसकारण पनि अहिलेको राजनीतिलाई सही बाटोमा फर्काउनका निम्ति हामीले लोक कल्याणको कुरा गरेको। यसमा अब पर्यायवाची शब्द हुन सक्छन्, जनहित भन्न सकिन्छ, जनकल्याण भन्न सकिन्छ, कल्याणकारी काम भन्न सकिन्छ, मर्सी को सेवा है, कृपा देखाउने सेवा इत्यादि अरू नामहरूले पनि यसलाई भन्न सकिएला। तर अहिले हामीले लोक कल्याण भन्दै गर्दा आम मान्छेहरूको सुख दुःखलाई बुझेर उनीहरूको निम्ति केही प्रयत्न गर्नुपर्छ, उनीहरूलाई उठाउने, उनीहरूलाई माथि उचाल्ने प्रयत्न राजनीतिले गर्नुपर्छ भन्ने खास उद्देश्य यो हो। किनभने हामी जस्तो देश गरिबी अत्यन्त बढेर गएको छ। हामी त जन्मदै ऋण बोकेर जन्मिने मान्छेहरू। राष्ट्रिय अर्थतन्त्रको सवालमा हामी त्यति धेरै तल खसेको देश। निकै प्रयत्न भइराखेको छ विकासका निम्ति, तर अहिले एउटा प्रवृत्ति पनि विकास भइराखेको छ। त्यो सँगसँगै त्यो गलत प्रवृत्ति आइराखेको छ। खास गरी अमुक कुनै जाति, समुदाय, पक्षको निम्ति, उसको हितको निम्ति वा उसको प्रतिनिधित्वका निम्ति वा उसको के भने उसलाई उठाउनका निम्ति, उसको सेवाको निम्ति भनेर गरिएका प्रयत्नहरू वास्तवमा माथि पुग्न सकेनन्। एक ढङ्गले भन्यो भने त्यो चाहिँ देखाइखाने भाँडो बन्यो। जस्तो दलित अधिकारका निम्ति, महिला अधिकारका निम्ति वा अन्य कुनै जाति, पक्ष, समुदाय, मार्जिनलाइज सीमान्तकृत समूहहरूको प्रतिनिधित्व गर्ने भनेर राजनीतिमा जति मान्छेहरू आए, एक ढङ्गको प्रवृत्ति कसरी विकास भएको छ भने त्यो भनिएको जातिलाई साँच्चीकै उत्थान गरिहालियो, साँच्चीकै माथि पुर्याइहालियो भने मेरो त जागिर सिद्धियो नि, मैले त्यसपछि के भन्ने के गर्ने भन्ने ठाउँमा मान्छेहरू पुगे। त्यसकारण पनि यो प्रयत्न चाहिँ अहिले हल्ला गर्ने कुरा मात्रै भयो, काम गर्ने चाहिँ भएन। होइन भने हामीलाई थाहा छ पञ्चायत कालमै पनि पछाडि परेको जाति, समुदाय, पक्षहरूलाई राजनीतिमा राम्रै गरी प्रतिनिधित्वको व्यवस्था गरियो पञ्चायतकालमै पनि। त्यसपछि त हामीले बहुदलमा झनै यो कुरालाई अलि माथि ल्याएर हेऱ्यौँ र पछिल्लो यो के अरे ६५-६३को आन्दोलन पछि जनगणतन्त्र भनेर जब आयो, यति बेला चाहिँ प्रतिनिधित्व गराउने कुरालाई समानुपातिक व्यवस्थाका आधारमा पनि ल्याइयो। समावेशी हुनुपर्छ भनेर समानुपातिक एउटा सिस्टम ल्याइयो चुनावमै र त्यहाँबाट प्रतिनिधित्व गराउन खोजियो। तर समस्या के भइदियो भने
त्यो प्रतिनिधित्व गर्ने मान्छेहरू कुनै न कुनै रूपले कुनै न कुनै प्रकारले त्यो मूलधारका मान्छेहरूको गोटी उनीहरूलाई चित्त बुझाइदिने उनीहरूको लागि चिल्लो चाप्लुसो गर्ने मान्छेहरू बढी छानिए त्यहाँ। र अर्को चाहिँ कस्तो भयो भने उनीहरू छानिँदै गर्दा पनि ल है तिमीहरू चाहिँ यो मार्जिनलाइज समूहको मान्छेहरू हो, उनीहरूका निम्ति काम गर्ने भनेर भन्नुपर्नेमा मात्र पार्टीको निम्ति एउटा व्हिप मानिदिने, पार्टीको कुराहरू सुनिदिनु पर्ने वा ठुला नेताहरूले भनेको मानिदिनुपर्ने, टेर दिनुपर्ने र काम चाहिँ होइन, काम गर्न पर्दैन भने जस्तो ढङ्गले प्रतिनिधित्व गराउने व्यवस्था आयो। यी कुराहरूले हाम्रो राजनीतिको चरित्रलाई अर्कैतिर लग्यो। सँगसँगै राजनीतिको खास उद्देश्य पनि मोडिदियो यसले र लोक कल्याण भन्ने कुरा चाहिँ हरायो। अहिले त अब आफ्नै भुँडीको कल्याण गर्ने, आफ्नै जिउको कल्याण गर्ने, होइन, आफ्नै परिवारको कल्याण गर्ने, नातावाद कृपावाद लगायतका कुराहरूले अत्यन्तै प्राथमिकता राजनीतिमा पाइराखेको छ। त्यसकारण पनि अहिले हामीले यो कुरो भन्दै गर्दाखेरि धेरै मान्छेहरूले त्यो तिक्तता छ, त्यो के भन्ने अविश्वास छ अरूले देखाइसकेको। त्यसकारण हामीलाई पनि मान्छेहरूले यस्तो हुन्छ र भनेर प्रश्न गर्ने ठाउँ रहन सक्छ। तर हामीले अहिले राजनीतिको एकदमै कोरमा गएर तल राजनीतिले खास गर्न पर्ने कुरा के त भन्ने प्रश्नमा हामीले बहस छेड्न पर्छ र यो कुरालाई ग्रासरुट लेभलसम्म पुर्याउनु पर्छ भन्ने मान्यताका आधारमा यो कुरा गरिराखेका छौँ। त्यसकारण समाजको हित, समाजको उद्धार र उत्थानको निम्ति राजनीतिक प्रयत्न तथा विकासशील देशहरूका लागि यो अपरिहार्य शर्त हो भनेर हामीले मानिराखेका छौँ। राइट, हाम्रो यो प्रयत्न चाहिँ यो हाम्रा जस्तो देशका लागि अपरिहार्य, यो चाहिँ हुनै पर्ने अनिवार्य शर्त हो भनेर एकदम सहमत। समाजको होइन लोकको कल्याण पार्टीको मिटिङ हो तैँले सुनिने के गर्नु। हाम्रो सरको आयो त घरको ल हो, समाजको हित हुनैपर्छ, यसमा शङ्का छैन। तर मलाई लागेको एउटा डर अथवा हामीले विगत 200-150 वर्षबाट घटीमा देख्दै आएको समस्या के हो भने समाजको, राज्यको, जनको, गणको, जनताको, गणतन्त्रको नाममा आएका खास गरी यो के भन्ने एउटा सामूहिक समूहको सामनेमा, राष्ट्रको, राज्यको सामनेमा व्यक्तिको हक अधिकार इच्छा चाहिँ गौरव हो, यो अति सानो कुरा हो भन्ने सोच राख्ने। अब नामै तोकेर भन्नुपर्दा हामी कतिलाई सहन गाह्रो होला, साह्रो होला, तर यथार्थ हो यो समाजवादी मोडलको, साम्यवादी मोडलको त्यो प्रकारले कम्युनिस्टहरूले अथवा सोसलिस्टहरूले देखेको इन्भिजन गरेको समाजभन्दा लोक कल्याणकारी समाज के अर्थमा यो भिन्न छ, यो सोध्नु चाहे मैले ल। अनि यहाँ फेरि अगाडि बढौँला। खास गरी यो चाहिँ कस्तो भयो भने हामीले के बिलिभ गर्छौँ त्यहाँबाट अलिकति सुरु हुन्छ भन्ने मलाई लाग्छ। हामीले खास गरी मानव जीवनलाई कसरी बुझेका छौँ त्यो चिन्तन के हो। एक ढङ्गले भन्ने हो भने हामी एकदमै भौतिकवादी चिन्तनबाट यो उपभोक्तावादी सोचबाट हामी प्रेरित छौँ भने हामीले सबैको कल्याण गर्नुपर्छ भन्ने सोचमा हामी त्यति आउँदैनौँ। सबैको उद्धार हुनुपर्छ, सबैले सँगसँगै बाँच्नुपर्छ, सहअस्तित्वमा हुनपर्छ, मभन्दा उसले बढी प्रगति गर्नपर्छ भन्ने खालको सोच हामी कहाँ आउँदैन। त्यसकारण यसमा अलिकति आध्यात्मिक, अलिकति धार्मिक, अलिकति नैतिक यो तत्त्वले काम गर्नुपर्छ भन्ने नै लाग्छ। किनभने जब सेवाको कुरा आउँछ त्यसमा निस्वार्थ सेवा गर्ने कुरालाई प्राथमिकता साथ हेर्न पर्यो, त्यसमा थोरै बलिदान हुन पर्यो, थोरै मैले केही गर्छु र यो गर्दै गर्दाखेरि मलाई पर्सनल बेनिफिट नभए पनि गर्छु भन्ने खालको सोच हुन पर्यो। त्यसकारण यो परोपकारी भावनाबाट आउन पर्ने
भएको कारणले गर्दा हामीले यही भनिराखेका छौँ, राजनीतिक उपाय जुन छ यो चाहिँ लोक कल्याणका लागि निरन्तर योगदान दिन, होइन, निस्वार्थ जीवनशैली हुनु पर्यो, परोपकारी भावना हुनु पर्यो, सेवकीय चरित्र हुनु पर्यो र इमान्दार प्रवृत्तिको खाँचो यहाँ छ। यो एङ्गलबाट हेऱ्यो भने नितान्त भौतिकवादी, नितान्त पुँजीवादी र साम्यवादी सोचले यहाँनिर त्यति ठुलो कन्ट्रिब्युसन गर्न सक्दैन, किनभने मानव जीवनलाई हेर्ने बुझ्ने त्यो बुझाइ नै अलिकति फरक छ। त्यसकारण भनौँ न, जतिसुकै सबैको उत्थान गर्ने, विकास गर्ने भनिएको भए पनि आखिरमा जीवनलाई एउटा वस्तु, एउटा पदार्थ, एउटा भनौँ न एउटा भौतिक सामग्री जस्तो उपभोग गर्ने अर्थमा जीवनलाई हेरियो भने के हुन्छ त? त्यसकारण मानव जीवनलाई हामीले कसरी बुझ्छौँ भन्ने एङ्गलबाट, त्यो त्यो ठाउँबाट सुरु हुनुपर्छ भनेर हामीले भनिराखेका छौँ। र यसमा हामीले भन्यौँ धार्मिक एवं आध्यात्मिक स्वभावबाट प्रेरित हुने, नैतिक चरित्रबाट लोक कल्याणको काम सार्थक हुन्छ। हजुर, अवश्य। यो के भन्छ, एउटा समूहवाद, साम्यवाद, समाजवादले पनि अन्तिममा एउटा घरमा, परिवारमा, सेनामेनामा, जङ्गी शासनमा, एउटा दलमा अधिकार केन्द्रित गर्छ, यसले लोकको हित गर्दैन भने। अर्कोतिर के भन्छ, डग इट डग भने चाहिँ होइन, पर्थोड कम्पिटिसन हुने, मानिसको जीवनलाई, सम्बन्धलाई, हरेक कुरोलाई पुँजी अथवा रुपियाँ पैसाको आधारमा मात्र हेर्ने समाज पनि अहिले हामी त्यहाँ पुगिसकेका छैनौँ। सायद त्यो पनि हुन्थ्यो होला, स्वतन्त्र अनेक तरिका जानेर सकिन्थ्यो होला यदि हामी एउटा समुचित रूपमा एउटा शिक्षामा, हरेक स्तरमा, चेतनामा, विकास निर्माणमा अनि गरिबीको रेखाबाट माथि उठिसकेको भए हामी त्यहाँ जान सक्थ्यौँ होला। तर अधिकांश जनसङ्ख्या अहिले पनि गरिबीको रेखा मुनि रहेको अवस्थामा केही चाहिँ राज्यले के जिम्मेवारी लिएर त्यो समानता पनि अलिकति स्थापना, न्यायोचित गर्दै अगाडि बढ्नुपर्छ भनेको नाताले पूर्ण पुँजीवाद, होइन, खुला मार्केट मात्रै पनि होइन, साम्यवाद पनि होइन, तर मिश्रित लोकतन्त्र, मिश्रित अर्थतन्त्र को कता कता आवाज मैले पाएँ। वास्तवमा त्यो आवश्यक छ, किनकि जुन हामी फर्स्ट वर्ल्ड भन्छौँ अथवा नर्थ वर्ल्ड भन्छौँ, पहिलो विश्व भनौँ अथवा विकासको श्रृङ्खला माथि पुगेको देशले चाहिँ पूर्ण रूपमा पुँजीवाद अपनाए फरक पर्नेवाला छैन। तर हाम्रो जस्तो देश जो हामी ढलफलमा छौँ, यहाँ चाहिँ अझै केही समय राज्यलाई पनि कति कुरा जिम्मेवारी दिनुपर्छ व्यक्तिको हितको लागि भन्ने कुरा इट्स अन्डरस्ट्यान्डेबल, यो कुरा बुझ्न कठिन छैन। अनि यसै प्रसङ्गमा अझै पनि राजनीतिक रूपमा मेरो चासो रहेको हुनाले, किनकि अन्तिममा हरेक हाम्रा धर्मनीति, अर्थनीति, समाज कसरी चल्नुपर्छ भन्ने बारेमा, सेना, प्रहरी, प्रशासन, व्यक्तिगत स्वतन्त्रता, संविधानकै बारेमा पनि हाम्रो राजनीतिक मोडल नै डिफाइनिङ फ्याक्टर हुने भएको नाताले हाम्रो प्रश्न बारम्बार आउने गरेको छ। मैले पनि 2-4जना मित्रलाई मैले सोध्नु भएको छ मलाई कि तपाईँको दल, अब हामी जस्तै होइन राइट, लेफ्ट एन्ड सेन्टर जुन हामी भन्ने क्रममा यो कता पर्छ, यो लेफ्ट हो, यो वामपन्थी हो, कम्युनिस्ट हो, अथवा अलि सेन्टर सेन्टर सोसलिस्ट हो, अथवा अलि राइटिस्ट, अलि बढी क्यापिटलिस्ट, पुँजीवादी, होइन, स्वतन्त्रता, खुल्ला आर्थिक नीतिको पक्षधर हो भन्ने प्रश्न आइराखेको बेलामा पनि सायद केही जवाफ आइसकेका छ। त यसलाई तोकेर भन्नु पर्ने हामी अहिले सेन्टरबाट राइट छौँ, लेफ्ट छौँ, अथवा सेन्टरमै छौँ, अथवा अलिकति बढी एकातिर छौँ, के कस्तो हाम्रो यसमा तपाईँले प्रश्न पारिदिनुहुन्छ कि? हामीले प्रश्न हुनपर्ने कुरा चाहिँ के हो भने, जब राजनीतिमा हामीले यी कुराहरू गर्दैछौँ भनेर भनिराख्दाखेरि नि एउटा प्रश्न हुनपर्ने कुरा चाहिँ हामी आफै यो के भने हाम्रो बाटो कति क्लियर छ भनेर अरूलाई पनि बताउन सक्नु हो। अहिले वास्तवमा सामान्यतया राइट एन्ड लेफ्ट भनेर राजनीतिलाई वा दलका चरित्रलाई हेरेर वा उनीहरूका सिद्धान्त, उनीहरूका घोषणापत्र वा दस्तावेजलाई हेरेर लेफ्ट एन्ड राइट भन्ने चलन छ। र त्यसलाई अझै प्रष्ट गरी बुझ्नु पर्दाखेरि चाहिँ साम्यवादी झुकाव, अटोक्राटिक, होइन, अधिनायकवादी चरित्रलाई अँगाल्ने प्रकारको साम्यवादी झुकाव जसलाई लेफ्ट भनिन्छ, कम्युनिस्ट विचारधारा, अनि त्यसै गरी डेमोक्रेटिक, यो चाहिँ लोकतन्त्रमा आधारित हुनपर्ने, सबैले जनताले जनताद्वारा जनताका निम्ति गरिने शासन भन्ने जुन परिभाषा छ लोकतन्त्रको, त्यतातिर फर्किएकोलाई राइट विङ
भन्ने जुन चलन छ त्यही चलनलाई हेर्ने हो भने हामी आफैले हाम्रो पार्टीको मूलभूत सिद्धान्तमा एउटा शब्द छ त्यहाँ, न्याय भन्ने। यो न्याय भन्ने शब्द जहिल्यै तटस्थ शब्द हो। हामी न्यायमा विश्वास गर्छौँ भनिराखेका छौँ, अनि यो तटस्थ हुन्छ। त्यसो भन्दै गर्दाखेरि हामी नो राइट एन्ड नो लेफ्ट भन्न सकिएला। हामी राइटतिर पनि छैनौँ, लेफ्टतिर पनि छैनौँ, हामी मझधारमा छौँ, तटस्थ छौँ भनेर भन्न सकिएला। तर त्यसो भन्दै गर्दाखेरि पनि कहिलेकाहीँ के हुन्छ भने हाम्रो विश्वास, हाम्रो मान्यता र हामीले काम गर्दै गर्दा न्यायपूर्ण ढङ्गले हामीले काम गर्छौँ भनिरहँदाखेरि चाहिँ हामी कतै न कतै अलिकति भनौँ न भोलि गएर न्यायको पक्षमा उभिँदाखेरि गलतलाई गलत हो भनेर भन्दै गर्दाखेरि चाहिँ अलि त्यो रुखो हुनसक्छ, अलिकति त्यो कडा हुनसक्छ र त्यसले कुनै ढङ्गले लेफ्ट विङ समात्न सक्छ भनेर पनि बुझ्नु पर्यो। खास गरी सिर्जनाका निम्ति, परिवर्तनका निम्ति हैन, जसलाई हामी क्रान्ति भन्छौँ, त्यो क्रान्तिका निम्ति। हुन त क्रान्ति भन्दै गर्दा रक्त रञ्जित क्रान्तिमाथि हामी विश्वासै गर्दैनौँ, त्यो हुनु हुँदैन भन्ने नै हो। त्यसो हुँदाखेरि त्यो क्रान्ति परिवर्तनको लागि हो। त्यो परिवर्तनको कुरा गर्दाखेरि चाहिँ अलिक कठोर हुनपर्ने हुन्छ। त्यस अर्थमा हामीले एक हदसम्म अधिनायकवादलाई न्याय स्थापित गर्नका निम्ति है, कानुनी राज्य स्थापित गर्नका निम्ति एक हदसम्म अधिनायकवादलाई स्वीकार गर्छौँ। तर त्यसको अर्थ एक्लो व्यक्तिले किचन क्याबिनेट भन्छ नि हो त्यस्तो प्रकारको अख्तियारी लाद्ने ढङ्गको शासन प्रवृत्तिलाई, चरित्रलाई हामीले स्वीकार्दैनौँ। मात्र कानुनको कुरालाई न्यायमा स्थापित गर्नको निम्ति हामीले त्यो भन्दै गर्छौँ। त्यसो गर्दाखेरि हामी कतै न कतै राइट विङमा छौँ, डेमोक्रेसीमाथि भयङ्कर विश्वास गर्छौँ, त्यो हाम्रो लागि नभई नहुने कुरा हो। र डेमोक्रेटिक हुँदै गर्दाखेरि पनि सबैले भनेको कुरै मान्नुपर्छ, गलत भए पनि होइन। यो कहिलेकाहीँ के हुन्छ भने बहुमतको कदर गर्नुपर्छ भन्ने चलन छ नि, हो त्यसले हामीलाई हाम्रो खास लक्ष्यबाट बराल्न सक्छ। यदि गलत सोचकै मान्छेहरूको बहुमत यहाँनिर भइदियो भने त गलत हुन्छ नि त। त्यसकारण न्यायको पक्षमा उभिँदै गर्दाखेरि हामीले यो अधिनायकवादी चरित्रलाई पनि केही हदसम्म स्वीकार गर्नुपर्ने हुन्छ। त्यस अर्थमा हामीले भन्दै गर्दाखेरि हामी सेन्टरमा छौँ र आवश्यकता अनुसार राइट हुन सक्छौँ र आवश्यकता अनुसार लेफ्ट हुन सक्छौँ, तर एक्सट्रिममा होइन। एक्सट्रिम होइन, हामीले त्यसरी बुझ्नुपर्छ। र त्यसो गरियो भने एक ढङ्गले भन्छ नि सियो भएर पस्ने अनि फाली भएर निस्कने। सेन्टरमा ठ्याक्कै बसिरहँदा सियो जस्तो होला, तर कोही बेला अलिकति दायाँ कोही बेला अलिकति बायाँतिर जान पाइयो भने त्यसले राजनीतिलाई सही दिशातिर डोर्याउन सकिन्छ भन्ने मान्यता हो यो। राइट, मैले बुझेँ। अब किन कहिलेकाहीँ यो बहुमतको होइन मेजोरिटेरियनिजम भन्न जान्छ, बहुमतको कुरा मान्ने क्रममा जसको शक्ति उसको भैँसी अथवा भक्ति भने चाहिँ, जस्तै धार्मिक आस्थाको विषयको कुरो ल्याउँ अनि अल्पसङ्ख्यक जाति जनजातिहरूको अस्तित्वको विषय ल्याएँ भने जुन जाति, जुन धार्मिक समुदाय बहुमतमा छ उसले त स्वतः आफूलाई लाभ हुने प्रकारको नियम कानुन मात्रै कायम राख्न चाहन्छ। त्यो बेलामा चाहिँ तटस्थता भनेको वास्तवमा त्यो बहुमतकै शासनमा जान्छ, मेजोरिटेरियनिजममा जान्छ। त्यो हामी स्वीकार छैन। अनि अर्कोतर्फ लिडरसिपले धेरै कति अवस्थामा राइट निर्णय पनि दिनुपर्छ। त्यो भन्दैमा एउटा डिक्टेटरसिप भन्ने कुरा त होइन, किनभने त्यो हामी देख्छौँ एउटा तानाशाहको कथा छ होइन, उसले बाङ्गो रूपलाई पनि यो सोच कि बाङ्गो छ, सोच होइन त भनेर भन्दाखेरि उसका भारदार सबैले के भन्थे, कोटीहरूले सोच हजुर भन्थे होइन, तलबले राखेको छ, खानु परेको छ, जिउनु परेको छ, बाङ्गोलाई सोझो भन्थे, सोझोलाई बाङ्गो भन्थे, नाङ्गे हिँडे पनि उसलाई मार कतिमा लुगा भन्थे। त्यो हामी कथा थाहा भएको कुरा हो। त्यो एकल ताराशाही जङ्गी शासनको अटोक्रेटिक डिस्पोटिजमको कुरा भयो। अनि अर्कोतर्फ बहुमतवादको पनि कहिलेका समस्या छ जहाँ अल्पसङ्ख्यकलाई दमन गरिन्छ। तर योभन्दा भिन्न राइट कुरामा अडिक लिएर बस्न सक्ने तर विधि सम्मत तरिकाले चल्ने अथवा रिपब्लिकन मोडल अर्थात् संविधानवाद होइन, हाम्रो एउटा बारम्बार हामीले उच्चारण गर्ने गरेका छौँ, विधिवाद, रुल अफ ल, रुल अफ जुरिस्प्रुडेन्स
होइन संविधानवाद हामी कन्स्टिट्युसनलिजम भन्छौँ, रिपब्लिकन मोडल भन्छौँ, जसको खास अर्थ नै एउटा व्यक्ति होइन, संस्था पनि होइन, परिवार त हुँदै होइन, एउटा सैनिक केन्द्र पनि होइन, तर अनि भिडतन्त्र पनि होइन, तर स्थापित सबैलाई समानुपातिक प्रतिनिधित्व गर्न सक्ने न्यायोचित। किनकि न्यायको विषय आउँदा कहिलेकाहीँ निष्पक्षता पनि, निष्पक्ष भयो भने न्याय नहुन पनि सक्छ। कहिलेकाहीँ नागरिकको, व्यक्तिको जो अल्पमत छ उसको पक्षमा पनि काम गर्नु पनि हुनसक्छ। यसले गर्दा यो प्रकारको के भन्ने यसलाई लोकतन्त्रमा विश्वास गर्छौँ। यहाँले भन्न खोज्नु भएको त्यही हो भन्ने मैले विश्वास गर्छु। अब हामी अर्को पेजमा अथवा अर्को पानामा जान पनि सक्छौँ, होइन भने हामी आज हामीले उठाउँदै गरेका विषयलाई अझै केही रूपमा घनीभूत रूपमा छलफल गर्न सक्छौँ। हजुर हुन्छ, अर्को पेजमा हामीले के भन्यौँ भन्दा यहाँ दुईटा बुँदा छन्। हामीले जनजागरण पार्टी नेपालले परोपकारी भावनाले अभिप्रेरित भएर नेपाली समाजको चौतर्फी प्रगति, उन्नति र समृद्धिको आधार पहिल्याउन लोक कल्याणकारी समाजको लक्ष्य लिएका छौँ। हामीलाई यो लोक कल्याणकारी भन्दै गर्दाखेरि हामीसँग एउटा उटोपिया भन्छ नि अङ्ग्रेजीमा, त्यसलाई के भन्ने, अर्जुन दृष्टि, राम राज्य भन्छ यता नेपाली संस्कृतिमा, होइन? काल पनि के स्वर्गीय राज्य त्यो उटोपियातिर हामीले हेरिराखेका छौँ। हामीले हेरेको उटोपिया चाहिँ खास गरी एउटा लोक कल्याणकारी समाज नै बनाउने हो, ताकि समाजमा सबै मानिसहरूलाई उत्तिकै त्यो डिग्निटी, होइन, मेरो आफ्नो आत्मसम्मान यहाँ छ, मैले अरूभन्दा दबिएर बस्नु पर्दैन, म कमजोर छैन, म कमजोर भए पनि मलाई साथ दिने मान्छेहरू छन्, म यतिकै मर्न पर्दैन भन्ने खालको सोचमा एकअर्कासँग बस्दाखेरि, एकअर्कासँग बाँच्दाखेरि एउटा मान्छे भएर ससम्मान बाँच्न पाउने एउटा समाजको परिकल्पना हामीले गरिराखेका छौँ। त्यसका लागि परोपकारी भावना हुन पर्यो हामीसँग भनिराखेका छौँ। यसबाट अभिप्रेरित भएर समाजको चौतर्फी प्रगति हुनपर्छ, एकतिर मात्रै होइन, चौतर्फी, सर्वाङ्गीन भन्ने शब्द प्रयोग हुन्छ यहाँ। उन्नति र समृद्धिको आधार हामीले पहिल्याउने कुरा गरिराखेका छौँ। अर्को चाहिँ लोक कल्याणकारी समाजसम्म पुग्न आध्यात्मवादी चिन्तनद्वारा भौतिक संसाधनको प्रयोगलाई व्यक्तिवादी पोषणको स्वार्थी दायराबाट माथि उठेर उदारता र सेवामा केन्द्रित गर्नुपर्ने चुनौतीपूर्ण प्रस्तावमा हामीले हार्दिक सहमति जुटाउने अभियान अगाडि बढाइराखेका छौँ। यहाँ मैले के भन्न खोजिराखेको छु भने, अघि नैदेखि भन्यो, लोक कल्याणका निम्ति एक ढङ्गको धार्मिक आध्यात्मिक चिन्तन, त्यो सोचबाट आउनुपर्छ है लोक कल्याणको भावना भन्ने कुरालाई ल्याइयो। तर लोक कल्याण चाहिँ केले गराउँदै जाने त के भयो भने, लोक कल्याण समुदायमा, समाजमा के चाहिँ हुँदाखेरि सबैको कल्याण हुन्छ भन्दै गर्दाखेरि फेरि पनि उपभोगको कुरा आउँछ। खास गरी सुविधाको उपभोग गर्ने, सुविधामा अरू थुप्रै कुराहरू पर्छन्, बेसिक निडहरू मात्रै होइन, र भनौँ न मलाई चाहिने एकदमै आधारभूत आवश्यकताको परिपूर्ति गर्ने कुरा त्यहाँ छँदैछ। तर त्यसभन्दा माथि उठेर मैले सुविधा भोग गर्न पाउनु पर्ने, अरूले जस्तै समान ढङ्गले, म एक्लै होइन, हो त्यो खालको एउटा सामूहिक रूपमा सबैले सँगसँगै गर्नुपर्छ भन्ने ठाउँमा पुग्नको निम्ति हामीले भौतिक संसाधनको उपयोगमा जोड दिनै पर्छ। त्यसकारण यी दुईटा कुरालाई ठ्याक्कै ल्याउँदाखेरि चाहिँ हामीले के भन्यौँ भन्दा, कुनै पनि भौतिक संसाधनको प्रयोग गर्दै गर्दा म व्यक्तिवादी पोषण, मलाई मात्रै पोष्ने, मेरो आफ्नो दायरा, सानो परिवारवाला के होला, होइन, मेरो नातेदार, मलाई मान्ने मान्छेहरू, मेरो नजिकमा आउनेहरूलाई मात्रै भन्ने ढङ्गले मैले भन्न थालेँ भने हुँदैन। त्यसकारण पनि हामीले यहाँबाट माथि उठेर सबै मान्छेहरूलाई उदारता र सेवामा केन्द्रित गर्नुपर्छ। हरेकलाई हामीले उदारता साथ ल्याउन पर्छ, उदारता साथ सेवा गर्नुपर्छ भन्ने खालको चुनौती हामीले चाहिँ अहिले राजनीतिमा ल्याइराखेका छौँ। किनभने यो कुरो छैन कि अहिले राजनीतिमा यो कुरो नभएको कारणले गर्दा यसलाई चुनौतीपूर्ण प्रस्ताव मानेका छौँ हामीले, र यसैमा सबै मानिसहरूको सहमति जुटाउने प्रयत्न हामीले गरिराखेका छौँ।
भनेपछि जनजन पार्टीले देखेको इन्भिजन गरेको समाजको नेतृत्व अथवा सेवा गर्ने जिम्मेवारीमा चाहिँ मानिसहरूलाई टेवा भरोसा गर्न भौतिक संसाधनको प्रयोग गर्दै गर्दा मानवीय मानवता मूल्यमान त छँदैछ र कहिलेकाहीँ मानवीय दृष्टि सेना प्रहरी प्रशासन नियम कानुन पुग्दैन कोही ठाउँमा त्योभन्दा माथिको पनि एउटा अर्को भयो आदर डर एउटा ईश्वरीय आध्यात्मिक आत्मिकता पनि हुनुपर्छ यो भन्नुभयो नि त आत्मिक हैन सोच राख्ने व्यक्ति हुनुपर्छ हुन्छ त्यो हामी स्पष्ट भयौं यो तरिकाले अब उपभोक्तावाद अथवा के भन्छ संसाधनको उपयोग गर्ने प्रसङ्गमा सन्दर्भमा एउटा अत्यन्तै स्पष्ट विचारधारा पनि छ जुन प्रकृति छ त्यो प्रकृति पुजिनको लागि होइन त्यो प्रकृति उपयोग गरिन प्रबन्ध गरिन इकोनोमी गरिन म्यानेज गरिन गृहस्थ चलाउनको लागि हैन ईश्वरले हामीलाई दिनुभएको हो अनि त्यो प्रयोग गरेर चलाएर सदुपयोग गरेर त्यसको संरक्षण गर्दै हैन यसले वातावरणविद अथवा वातावरण सम्बन्धी चास राख्ने व्यक्तिलाई पनि समेट्छ यो धारणाले वातावरणको प्रकृतिको सदुपयोग गर्ने विनाश गर्ने होइन तर सदुपयोग गर्ने मानव हितको लागि मान्छेलाई एक आपसलाई आडभरोस दिने तर खास हामीले आराधना अथवा आत्मिक कुरो गर्दाखेरि चाहिँ आराधना गर्ने चाहिँ ईश्वरको यो तर ईश्वरलाई आदर मानिसलाई आडभरोस एकअर्कालाई अनि प्रकृतिको सदुपयोग भयो भने वास्तवमा त्यो समाज चाहिँ हरेक रूपमा आर्थिक आध्यात्मिक सामाजिक आर्थिक हरेक रूपमा एउटा सबल सम्पन्न अनि हत्या हिंसा खराइबाट पनि विमुक्त समाज बन्छ भनेपछि कता जनरल पार्टी नेपालमा यसको अथवा सदस्य बन्न अनि यसको नेतृत्वमा सेवाको स्थानमा आउनु पनि के कोही व्यक्ति आध्यात्मिक आत्मिक हुनै पर्ने हो अनि हो भने कुन मतको हुनुपर्ने कि कुनै पनि मतको भए हुन्छ आत्मिक भएपछि यो प्रश्न उठ्यो त आध्यात्मवादी चिन्तन चाहिँ कुनै फलानु धर्म मान्ने मात्रै भन्न मिल्दैन आध्यात्मवादले आत्मिक जगत माथि पनि विश्वास गर्छ आत्मामाथि विश्वास गर्छ भनौँ इहलोक परलोकका कुरा माथि पनि विश्वास हुन्छ मरेपछि पनि मेरो अस्तित्व रहन्छ र म स्वर्गसम्म हुन सक्छु वा भनौँ न त्यसको नेगेटिभ नरक जान सक्छु भन्ने खालको एउटा विश्वासलाई यसले अँगाल्दछ त्यसकारण अध्यात्मवादी सोच चाहिँ एकदमै धर्ममा प्रवृत्त छ यसरी बुझ्न पर्यो त्यसकारण एकदमै भौतिकवादी वा नास्तिकवादले यो कुरोलाई मान्दैन त्यस अर्थमा हामीले भन्दै गर्दाखेरि त्यो नितान्त भौतिकवादी र नास्तिकवादलाई अँगाल्ने मान्छेहरूका निम्ति हामी त्यति ओपन हुन सक्दैनौँ मलाई लाग्ने कुरा र हामीले स्पष्टसँग त्यो भनेका पनि छौँ हामी ओपन हुन सक्दैनौँ उहाँहरू हामीसँग रहन सक्नुहुन्छ हामी भनौँ न एक हदसम्म उहाँहरूसँग सहयात्रा गर्न सकौँला मूलधारमा मूल नेतृत्वमा त्यो विश्वासलाई हामीले प्रमोसन गर्न सक्दैनौँ किनभने हामी लोक कल्याणको त्यो एकदमै कोर विषयवस्तुलाई उठाइराखेका छौँ र लोक कल्याणको निम्ति आध्यात्मवादी चिन्तन हुनपर्छ भन्ने शर्त नै राखिराखेका छौँ त्यसकारण हामीले कुनै एउटा धर्म मान्ने मान्छेहरूलाई मात्रै आध्यात्मवादी भन्दैनौँ जुनसुकै धर्म मान्ने हुनसक्छ जुनसुकै आस्थाको धार्मिक आस्थाको व्यक्ति हुनसक्छ तर कम्तीमा पनि उसले ईश्वरको डर राखोस् त्यो चाहिँ हामीले नैतिकताको निम्ति नि मानवीय नैतिकता पनि भन्छौँ यसलाई हामीले यो नैतिकताको निम्ति आधार हो के त्यो आधार स्तम्भ हो एउटा मान्छे म चाहिँ कसैसँग डराउँदिन भन्ने ठाउँमा जब पुग्छ हैन त्यति बेला नै हो सबै कुरा बिग्रिने र हाम्रो राजनीतिमा यसले निकै ठुलो असर पारेको छ अहिलेसम्मको कुरा त्यो हो किनभने मान्छेहरू डराउँदैनन् कोहीसँग डराउँदैनन् हैन अनि त्यो कोहीसँग नडराउने प्रवृत्ति जब राजनीतिमा आउँछ त्यसले लोक कल्याणको काम गर्न सक्दैन हाम्रो बुझाइ त्यो हो राइट ल एउटा प्रश्न पनि आएछ फेसबुकमा भर्खरै हजुर
अब हामी धेरै लामो जाँदैनौँ होला होइन, एक एक च्याप्टर गरेर जाउँला, 10-12 मिनट हामी सकौँ, 1 घन्टाभन्दा बढी लामो पनि हुन्छ। केही प्रश्न साथीले सोध्दै गर्नु होला है, भित्राउनु भयो साथीले पनि। यहाँ आएछ फेसबुकमा, कस्तो पार्टी हो 25,000 तलबको काम दिने हो भन् सोध्नु भएको छ, के हो यो प्रश्न? कस्तो पार्टी हो अरे? 25,000 पेजमा आछ, त्यहाँ पेजमा च्याटमा लेखेको च्याटमा पनि कस्तो पार्टी हो 25,000 तलबको काम दिने हो भने भन्नुभएको छ, के हो प्रश्न हो कि कस्तो पार्टी हो त प्रश्न हो? 25,000 तलब बराबरको काम दिने चाहिँ प्रस्ताव हो कि प्रश्न हो होइन? प्रश्न छैन, म हेर्दै छु। ए 25,000 तलब सञ्जाल प्रश्न आएको रहेछ। सञ्जालले सोध्नु भएको छ, जो गर्नुभयो कि साँच्चै होइन? उदाहरणबाट हजुर उदाहरणबाट जान्छु है। यो चाहिँ कस्तो हुन्छ भने नि 25,000 एउटा स्केल यहाँ राखिदिनु भयो, राम्रो कुरा है। यही स्केललाई एकछिन हेरौँ। कस्तो हुन्छ भने मानिलिउँ एउटा गाउँ छ, त्यो गाउँमा 5 घर छन्। यो समाजवादको एउटा सानो कन्सेप्ट ल्याएर हेरौँ ल। 5 घर छन् अनि त्यहाँनेरि चाहिँ एउटा गतिलो दुनो भैँसी छ र समाजवादको सामान्य सिद्धान्त अनुसार के गर्नु पर्यो भन्दा त्यो भैँसी सबैको हो, साझा हो, त्यसलाई खानपिन गराउने, त्यसलाई दाना दिने, खोले दिने वा चराउने काम पनि सबैले गर्न पर्यो र त्यसको दुध जब आउँछ त्यो चाहिँ सबैले बाँडेर खान पर्यो भन्ने सबैको हुन्छ। अनि यो कता कता लोक कल्याणसँग यसलाई जोडेर हेरौँ भन्न खोजेको है त। यदि त्यसो हो भने यो नितान्त साम्यवादी सोचले के भन्ला, दिनमा एक बाँडेर सबैले अनि कोही बेला घटेर 1 लिटर भने साम्यवादी चिन्तनबाट आएको त्यो समाजवादले के भन्ला भन्दा 1 लिटर आयो भने ठिक छ 200 मिलिलिटर सबैलाई बाँड्ने भन्छ, बुझ्दै हुनुहुन्छ नि। अनि भैँसीले दुधै दिन छोड्यो भने त्यसलाई काटेर पनि बाँड्नुपर्छ, सबैको त्यो बराबरी हुनुपर्छ भन्छ। त्यहाँनिर एउटा समस्या के हुन्छ भने त्यो भैँसीको मुखपट्टि को उभिने, तल थुनपट्टि को उभिने भन्ने कुरा चाहिँ पहिले नै निर्धारण हुन्छ र त्यहाँ शासकहरू, डाडु पनि चलाउनेहरू प्रायःजसो त्यो दुध दुने ठाउँतिर हुन्छन्, गोबर सर्ने ठाउँतिर अलि कमजोर मान्छेहरू हुन्छन्, अराएको मान्ने, खट्टन पट्टन स्वीकार गर्न पर्ने त्यो एउटा तब्का हुन्छ, त्यो तब्कालाई त्यतापट्टि राखिन्छ। अर्को तब्का हुन्छ भैँसीको टाउकोपट्टि, जसले घाँस हालिदिने, समय समयमा त्यसलाई स्याहार गर्ने होइन, दाना पानी खुवाउने हुन्छ। अनि यो गर्दै गर्दाखेरि भरे दुध बाँड्ने चाहिँ त्यो फाँचोतिर गएर दुध दुने जुन तब्का हो त्यसले गर्छ। र हामीले अहिलेसम्मको यो साम्यवादी चिन्तनबाट सबैलाई साम्य हुन्छ, सबैलाई बराबर हुन्छ भन्दै गर्दाखेरि यही एउटा उदाहरण दिने हो भने त्यो हुँदो रहेन रहेछ, प्र्याक्टिकली हुँदो रहेन रहेछ होइन। त्यसकारण शासक सधैँभरि शासक हुन्छ, काम गर्ने मान्छे सधैँभरि कामदारै भएर बस्छ, लाइफ लङ यसरी बुझिन्छ। अर्को पाटो छ, अर्को पाटो अलिकति उदार छ, अलिकति डेमोक्रेटिक छ, अलिकति खुलस्त छ भने त्यो समाजमा त्यही समाज हो, त्यहाँ व्यवस्था चाहिँ त्यो साम्यवादी भन्दा अर्को यो के भने लोकतान्त्रिक साम्यवादी प्रवृत्तिको आयो रे मानौँ। त्यति बेला के हुन्छ भने भैँसीले 5 लिटर दिए त ठिकै छ, तर 1 लिटर मात्रै दियो भने यसले के भन्छ भन्दा त्यो दुध बराबर बाँडेर खानुपर्छ भन्नेमा अलिकति कम हुन्छ र उसले के भन्छ भने ठिकै छ त्यसो भने पालो गरेर खाऊँ न त, 5 लिटर खाऊँ, 1 लिटर एउटा घरलाई जाओस्, 5 दिनमा पर्खेर खाऊँ भन्छ
यसले अलिकति समय यसले अलिकति त्यो चरणका कुरा गर्ने हो भने भर्याङको कुरा गर्ने अलिक माथिल्लो कदम उसले चाल्छ, माथिल्लो भर्याङमा उभिन्छ र उसले के भन्छन् सबैलाई बराबरी बाँड्ने हो, तर पालो गरेर खाइयो भने सबैलाई पुग्छ 1-1 लिटर भन्ने हुन्छ। अनि अर्को एउटा चिन्तन छ जुन चाहिँ लोक कल्याणकारी चिन्तन। यो लोक कल्याणकारी चिन्तनले के गर्छ भने त्यो भैँसी छ, त्यही गाउँ छ, त्यति नै मान्छे छन्, दुध त्यति नै हो, 1 लिटर आउँदैछ भने यो 1 लिटर मात्रै दुध भइरहेको 5 लिटर भएको बेला सबैले बाँडेर खाए ठिकै छ, तर 1 लिटर मात्रै भयो भने यहाँनिर कस्ता मान्छे निस्किन्छन् भन्दा हाम्रो गाउँमा जतिसुकै सङ्ख्या जतिसुकै जेसुकै भए पनि आखिरमा मान्छे हो, शरीरमा कोही कमजोर छ, कोही बिरामी होला, कोही अभावमा होला, कोही समस्यामा होला हैन, कसैको घरमा अलि बालबच्चा बढी होलान् वा कसैको घरमा वृद्धहरू होलान्। त्यसो भने हामी जस्तो मान्छे हैन, जवान मान्छेले 1-2 दिन दुध नखाएर केही हुँदैन, मैले नखाएर भए पनि तिनीहरूलाई खुवाउनु पर्छ, ती बालबालिकाहरूलाई ती वृद्धहरूलाई चाहिँ मैले हेर्न पर्छ भन्ने खालको सोच विकास हुन्छ र यसरी मात्रै लोक कल्याण भन्ने भावनालाई व्यवहारमा उतार्न सकिन्छ। यो उदाहरण दिँदै गर्दाखेरि म यो 25,000 को तलबमा जान्छु। यो 25,000 तलब सबैलाई समान हो भने द्याट्स राइट, तर सबैले यो 25,000 पाउने अवस्था आउँछ कि आउँदैन भन्ने कुरा हो। त्यसकारण यो 25,000 हामी सबैले बराबरी गर्ने, बराबरी काम गर्ने, बराबरी पैसा, तर यसो गर्दै गर्दाखेरि पनि मान्छे हो हैन, मान्छे हो, कम काम गर्ने हैन, कम काम गर्न सक्ने क्षमताका आधारमा योग्यता क्षमता सिप चाहिन्छ नि त, तलब लिने कामदार काम गर्ने हैन, हो यो कुरा हुन्छ। त्यसकारण हाम्रो पुँजीवादले के भन्छ भने पुँजीवादले चाहिँ जसको स्किल छ, जसको भनौँ न ट्याक्टिस छ, योग्यता छ, उसले हल्का काम गर्छ, धेरै खान्छ। अर्को स्किल छ तर त्यो बौद्धिक क्षमता चाहिँ कम छ भने उसले बढी काम गर्छ, थोरै तलब खान्छ हैन। अहिले भएको कुरा त्यो हो नि त, पुँजीवादले त्यसो भन्छ भने साम्यवादले चाहिँ सबैलाई बाँड्नुपर्छ भन्छ, तर त्यो भनिएको मात्रै हुन्छ। कुनै पनि साम्यवादी मुलुकहरूमा यस्तो भएन, त्यहाँ चाहिँ अझ ठुलो खाडल हुन्छ, शासकहरू र सामान्य जनता हैन, नागरिकहरूको बिचमा ठुलो खाडल हुन्छ। शासकले जे भने पनि त्यो चल्छ अनि शासकहरू जहिले चरम सुखमा बस्छन्, अरू चाहिँ दुःखमा सधैँभरि मेहनत परिश्रममा बसिराखेका हुन्छन्। त्यसकारण यो 25,000लाई हामीले कहिल्यै पनि त्यो कठोर नियमका रूपमा प्रयोग गर्नुहुन्न। यसलाई समानताको दृष्टिकोणले, स्वतन्त्र उपभोगका दृष्टिकोणले हेर्नुपर्छ। 25,000 हो, मान्छे सबै छन्, फरक क्षमताका छन्, तर सबैलाई काम गरे बापत 25,000 दिन सक्ने व्यवस्था गर्न सकियो भने लोक कल्याणले अर्थ राख्छ। यहाँनिर यसरी बुझाउन सक्छु। मैले यसलाई अझै प्रश्न गर्नु पर्थ्यो कि कसो भयो थाहा भएन। ठिक छ, होइन कुरो बुझ्यो। किनभने अब साम्यवाद समाजवादमा बाँडिन्छ तर उत्पादनको कुरो नभएको हुनाले गरिबी मात्रै बाँड्ने भयो, त्यो भैँसी खाने भयो, सिद्धियो होइन त। पुँजीवादमा घटीमा कसैले बढी पाउला, कसैले कम पाउला, तर भैँसी त मरेन, बरु जोगाउने काम भयो, अगाडि बढ्ने काम भन्ने भयो। अनि यो पोहोरको साल मात्र मलाई लाग्छ सेतो पार्टीले होला यो समाजवाद बहसको श्रृङ्खला चलाएको थियो। त्यहाँ सञ्जीव पोखरेल अनि मुरारी पराजुली अरू पनि हुनुहुन्थ्यो, 3-4 जना त्यो स्तम्भ लेख्ने व्यक्तिहरू त्यो श्रृङ्खलामा। अनि मलाई गढेको चाहिँ मुरारी पराजुलीको विश्लेषण। उहाँले दिनुभयो हरेक यो विगत 150 वर्षमा मार्क्सले हैन प्रतिपादन गरेको कम्युनिस्ट म्यानिफेस्टो पछाडि 1848 पछाडि जति पनि एटेम्प्टहरू भए साम्यवाद समाजवादका, पेरिस कम्युनदेखि लिएर रसियाली क्रान्ति, उत्तर कोरिया, चाइना अनि दक्षिण अमेरिकामा जति भए सबै ठाउँमा गरिबी मात्रै बाँडियो। पुँजी, सम्पत्ति, शिक्षा, स्वतन्त्रता, नागरिक सम्प्रभुता कहीँ पनि बाँडिएन नागरिकलाई। त्यो जनको नाममा, गणको नाममा जनतन्त्र गणतन्त्र भन्दै गर्दा पनि एउटा पार्टीले, एउटा पार्टीको एउटा कोटेरी ग्रुपले, सानो ग्रुपले उत्तर कोरियामा त नातिको पालोसम्म आइसक्यो, राष्ट्रपति राजतन्त्र स्थापना कम्युनिस्ट होइन, लाजमर्दो विषय हो। यो गरिबी बाँड्ने काम हो। अनि आज आएर प्रश्न हामीले गरेर के भन्छन् त समाजवादीहरू, साम्यवादीहरू भने द्याट वाज नट सोसलिजम,
त्यो त साँचो समाजवाद थिएन, साम्यवाद थिएन। त्यो चाहिँ गल्ती गरे, माओले गल्ती गरे, लेनिनले गल्ती गरे, उत्तर कोरियाको होइन किम जोङ परिवारले गल्ती गर्यो, काहीँ पनि भएन। हामीले खोजेको खास त्यो थिएन। खास समाजवाद चाहिँ हुन्छ, गरिबी मात्रै बाँडिँदैन, स्वस्थान पनि बाँडिन्छ भनेर अहिले पनि भन्ने गर्छन्। तर उहाँले भन्नुभएको थियो त्यो त समाजवाद थिएन। 200 वर्ष भयो, 150 वर्ष घटीमा भयो, आजसम्म काहीँ पनि पार लागेन। तर हामीले अलिकति आलोचनात्मक धारणा राख्दै गरेको पुँजीवादमा आज हामीले दिँदै गरेका सभ्य संस्कृत त्यो अर्थमा के एउटा विकसित नागरिक स्वार्थता, सम्प्रभुता, अभिव्यक्तिको स्वतन्त्रता भएका मुलुक गन्ने हो भने ती हामीले भन्ने गरेका लोक कल्याणकारी, त्यो अझै बढी पुँजीवादी होइन खुल्ला उदार नीति भएका देशहरू नै थिए। यस कारणले गर्दा त्यो भैँसी होइन दुध बाँड्ने भएन, अन्तिममा भैँसी काटेर खाने, त्यो वास्तवमा यो साम्यवादी समाजवादी वितरण प्रणालीलाई ठुलो व्यङ्ग्य गरेछ। यो कुरा स्पष्ट भयो। हुन्छ, अब हाम्रो 10 मिनटमा 1 घन्टा हामी हुन्छ, 1 घन्टा लाइभमा जानु पनि ठुलो कुरो, सबैजनालाई हेर्न गाह्रो हुन्छ, पछि फर्केर हेर्दा पनि। सायद हामी आजको लागि यो श्रृङ्खला अब 5-10 मिनट हामी अन्त्य गर्छौँ। यसै बिचमा हाम्रो आनन्द दाइ पनि आउनुहुन्छ, द्वारिका श्रेष्ठ सर पनि हुनुहुन्छ। यहाँको केही छ भने राख्नुलाई त ल, के राख्नुहुन्छ द्वारिका सर, आनन्द दाइ केही छ? हजुर अनम्युट गर्नु ल, अनम्युट, अनि हामी अगाडि बढ्छौँ क्लोजअप गरेर समरी गरेर। सलाम सबैलाई। सलाम सलाम। अब लोक कल्याणकारी राज्य व्यवस्थामा गरिएको जुन एउटा परिकल्पना छ र अनि एउटा साम्यवाद व्यवस्थामा गरिएको परिकल्पना, त्यो दुईटै कुराहरूको बारेमा बुझ्ने काम त भयो। तर हामी अहिलेको अवस्थामा हामी बिचको मजदार भन्दा पनि वास्तविक रूपमा लोक कल्याणकारी पुँजीवाद भन्छ नि, त्यही बाटो भएर अगाडि बढ्दाखेरि अलि ठिक हुन्छ कि जस्तो मलाई लाग्छ। यसबारेमा अनि हाम्रो मान्य अध्यक्षजीको के विचार छ सुन्न पायो भने। अघि नै मैले एउटा कुरा प्रस्ट्याउन खोजेको थिएँ। खास गरी के हो भने हामी कुन धारमा छौँ भन्दै गर्दाखेरि चाहिँ हामी एकदमै नितान्त साम्यवादी धारमा, अधिनायकवादी धारमा छैनौँ र नितान्त त्यो स्वच्छन्द समाजको परिकल्पना गर्ने पुँजीवादी त्यो नितान्त व्यक्तिवादी चरित्रको धारलाई पक्राउनु पर्छ भन्ने पक्षमा पनि छैनौँ। किनभने त्यहाँ पनि एनार्किजम हुनसक्छ, त्यहाँ पनि अराजकता हुनसक्छ। हामीले विधिको शासनलाई मान्ने कुरा गर्दैछौँ। विधिको शासनमा लोकतन्त्रलाई हामीले आधार स्तम्भ नै मान्छौँ। तर अघि नै मैले के भने भन्दा कहिलेकाहीँ लोकतन्त्र बहुमत को बहुसङ्ख्यकहरूको हित वा विचार भन्दै गर्दाखेरि चाहिँ अल्पमतमा परेको सानो पक्ष समुदाय केही छ र त्यसलाई नियतवश बहुमतले पेल्न खोज्यो भने त्यति बेला अन्याय सृजना हुनसक्छ। त्यसकारण हामीले यो न्यायपूर्ण शासन के अरे समाजको परिकल्पना गर्दै गर्दाखेरि एकदमै हदैसम्म डेमोक्रेटिक पल्लो छेउसम्म जानुहुन्न भन्ने मान्यता हो। सडकमा हिँड्दै गर्दाखेरि बोथ एक्सट्रिम होइन, दुईटै किनारामा नाली हुन्छन् अनि लड्न सकिन्छ भन्ने हो। त्यसकारण हामी आवश्यकता अनुसार यो किनारा त्यो पल्लो किनारामा नपुग्ने तर बिचबाट दायाँ बायाँ अलिकति जान सक्ने हुनपर्छ। मैले के भन्दैछु भन्दा दाहिनेतिर पद्धतिका लागि, लोकतन्त्रको लागि, लोक कल्याणको लागि, सबैको हितका लागि, सबैका कुरा सुन्नका लागि अलिअलि दाहिनेतिर, तर न्यायलाई स्थापित गर्ने, कानुनको भनौँ न पक्का परिपालना गराउने अनि सबै मान्छेहरूलाई समान व्यवहार गर्ने भन्नेमा अलिकति कठोर देखिन्छ, त्यो अलिकति लेफ्टतिर हुन्छ। यी दुईटालाई फ्युजन गरेर जानुपर्छ। त्यसरी बाटो तय गरियो भने कुनै पनि नालीमा लडिन्न, दाहिनेतिर पनि होइन देब्रेतिर पनि होइन भन्ने खालको चिन्तनलाई हामीले प्रमोट गर्नुपर्छ भनेर भन्दै गरेको। त्यो कुरोसँग मिल्दोजुल्दो बुँदा मैले यहाँ ल्याएँ। अध्यात्मवाद र भौतिकवाद हेर्नुहोस् है, भौतिक उपभोगवाद राजनीतिक सिद्धान्तमा एकअर्काका विपरीत धार हुन्।
अहिले हेर्दै गर्ने कुरा त्यही हो। तर यी दुई बिचमा एउटा सन्तुलित फ्युजन गर्न सके राजनीतिमा नयाँ र सकारात्मक आयाम थपिनेछ। एउटा कुरा यहाँनिर सम्झनु पर्ने हुन्छ, यहाँ अहिले भर्खरै एउटा नयाँ दलले आध्यात्मिक भौतिकवाद भन्छ होइन। त्यो कुरो चाहिँ अलिकति यो आधारमा हेर्ने अलि यसरी केलाउने हो भने त्यो मिल्दैन के। आध्यात्मवाद एक ठाउँमा एउटा एक्सट्रिम हो भने अर्को भौतिकवाद अर्को एक्सट्रिम हो। दुइटै एक्सट्रिमलाई बोकेर जान सकिन्न। कतै बिचमा फ्युजन गर्ने त्यो प्रयत्न छ, त्यहाँनिर त्यो खालको दस्तावेज आएको छ, त्यो बुझाइ आएको छ भने मान्न सकिन्छ। तर लेखिएको बोलिएको आधारमा अध्यात्मवादको धरातलमा के अरे अध्यात्मवादको धरातलमा भौतिकवादी व्यवहार गर्ने भन्ने जुन आएको छ, कतै न कतै कि त त्यो राजनीतिक बुझाइ सुझबुझमा एकदमै फितलो काँचो कुरा आइराखेको छ, होइन भने त्यो असम्भव कुरा गर्न खोजिएको छ। त्यस्तो हुन सक्दैन होइन। कालो पनि रातो पनि सेतो पनि एकै ठाउँमा हुन सक्दैनन्। कालो कालै हो, रातो रातै हो, सेतो सेतै हुन्छ। त्यसकारण यो दुईटालाई फरक फरक एक्सट्रिमलाई नजिक ल्याउँदाखेरि त्यो निचोरिन्छ, साँगुरिन्छ, सिद्धिन्छ। बरु बिचबाट दुईटैलाई समान रूपमा हेरेर जान सकिने धार पहिलाउनुपर्छ। त्यसो भयो भने सबैको कल्याण गर्न सकिन्छ भन्ने हो। यहाँनिर अर्को पनि मैले थपिरहेको छु, किनभने नितान्त भौतिकवादी चिन्तनबाट प्रेरित विभिन्न वादहरूले राजनीतिलाई आध्यात्मिक सोच र नैतिक अभ्यासबाट अलग्याएर लगे। याद गर्नुहोला, भौतिकवादी चिन्तन, यो भौतिकवादी चिन्तन चाहिँ साम्यवादमा पनि छ र पुँजीवादमा पनि छ। उपभोगको कुरा होइन, उत्पादन वितरण उपभोग सबैमा यी दुवै क्षेत्रमा छ के। नितान्त त्यो पुँजीवादी त्यो पाटोबाट त्यो चिन्तनबाट आइयो भने पनि त्यसले भनौँ न व्यक्तिको सिप, क्षमता, योग्यता, उसको पोटेन्सियालिटी जुन छ उसमा हुन सक्ने सम्भाव्यतालाई गौण बनाउँछ भने साम्यवादी चिन्तनबाट पनि एउटा व्यक्ति उत्पादनका निम्ति जति खट्नुपर्छ खटेको खटै गर्नुपर्छ भन्ने खालको सोचमा जान्छ र त्यहाँनेरि पनि के भने आध्यात्मिक सोच वा लोक कल्याणकारी सोचलाई अलग्याइन्छ। त्यसकारण राजनीतिमा अनैतिकता बढेर गएको र अहिले पनि भन्ने छ नि, भन्ने चलन छ नि, राजनीतिमा सबै कुरा जायज हुन्छ भन्ने। यी दुईटा सोचबाट आए, एक्सट्रिम सोचबाट आएका छन्। त्यसकारण हामीले भन्दैछौँ राजनीतिमा सबै कुरा जायज हुँदैन। राजनीतिमा सबै कुरा जायज हुन्छ भन्नु नै अपराधिक मानसिकताबाट ब्युतिनु हो। त्यसकारण हामीले सबै कुरालाई जायज मान्नु हुँदैन, झुटलाई जायज मान्नुहुन्न, अन्यायलाई जायज मान्नुहुन्न, अत्याचारलाई जायज मान्नुहुन्न, ठगी होइन, धोका, शोषण, अत्याचार यी सबै कुराहरूलाई जायज मान्न मिल्दैन। र यस्ता कतिवटा कुराहरू छन् देख्दाखेरि राम्रो लाग्ने, तर ती अन्ततः भनौँ न कालान्तरमा गएर ती सबै फोहोरी खेलमा परिणत हुन्छन्। त्यहाँनिर गएर पुगिन्छन् भने कुराहरूलाई जायज मान्नु हुँदैन। सामदान दण्ड भेद के भनिन्छ नि, हो त्यो कुरालाई मानिन्छ। अघि नै मैले एउटा कुरा त्यहाँ एउटा शब्द मैले सोचिराखेको थिएँ। एउटा हाम्रो घोषणापत्रमा एउटा शब्द परेको छ, एउटा किन आशय आएको छ। हामी के भन्छौँ भन्दा डिस्क्रिमिनेटिभ जस्टिसको कुरा गर्छौँ, डिस्क्रिमिनेटरी जस्टिस। यसलाई नेपालीमा भन्नुपर्दाखेरि चाहिँ विभेदपूर्ण न्यायको कुरा गर्छौँ हामी। त्यो भनेको के हो भने नि, कर्णालीको मान्छेलाई केही चाहिएको छ र काठमाडौँकोलाई पनि। न्यायले के भन्छ भन्दा सबैलाई समान गर्नुपर्छ भन्छ हो। त्यसो हो भने उताको अवस्था र यताको अवस्था आकाश पताल छ नि त, तलमाथि छ। अनि बराबरी गरियो भने के हुन्छ? मसँग 10 रुपियाँ छ, काठमाडौँकोलाई र कर्णालीकोलाई 5-5 रुपियाँ बाँडिदिउँ, न्यायपूर्ण हुन्छ त्यो। तर मिल्दैन। मैले कर्णालीकोलाई र काठमाडौँकोलाई विभेदपूर्ण न्यायमा ल्याउनुपर्छ, राजनीतिले त्यसो भन्छ है, विभेदपूर्ण न्यायमा ल्याउनुपर्छ। त्यो भनेको के भन्दा काठमाडौँकोलाई 1 र कर्णालीकोलाई 9 दिनुपर्ने हुनसक्छ। झट्ट हेर्दा अन्याय हो, तर त्यो कालान्तरमा गएर असल
मा त्यो रिजल्ट ल्याउने हुन्छ, असल परिणाम ल्याउने हुन्छ र सबैलाई समान रूपमा उठाउन सकिन्छ। त्यसकारण हामीले यो कुरा बुझ्नुपर्छ र मैले फेरि पनि भन्दैछु, दुईटै एक्सट्रिममा जान भएन। न्यायपूर्ण जाँदै गर्दाखेरि हामी बिचमा उभिनु पर्यो र बिचमा उभिँदै गर्दाखेरि कहिलेकाहीँ कठोर पनि बन्नु पर्यो र धेरै जसो उधार बन्नु पर्यो। राइट, सही कुरो। कहिलेकाहीँ विभेद होइन, विवेकपूर्ण पनि होइन, बराबर त हो तर बराबरले अन्याय हुन्छ भने कमजोरलाई अलिकति बढी आर दिनुपर्ने कुरो अल्पमतलाई, त्यो स्वाभाविक हो, एकदम हामी सब बुझ्छौँ। हुन्छ, आजको लागि हाम्रो पार्टीको पेजमा लाइभ गइराखेको हामीले जुनमा प्रस्तुत गरेको विषय यही थियो, लोक कल्याणकारी समाज। राष्ट्र निर्माणमा लोक कल्याणकारी समाजको मूल्य मान्यता यो भनेको के हो, यो कसरी पहिलेदेखि आएका क्लासिकल शास्त्रीय समाजवाद साम्यवाद भन्दा कुन अर्थमा फरक र कम्पिटिटिभ ओपन खुला उदारवादी पुँजीवाद होइन पश्चिमको युरोपको अमेरिकाको भन्दा कुन अर्थ अलिक बढी न्यायपूर्णताको यसले प्रयत्न गर्छ भन्ने बारे हामीले थाहा गऱ्यौँ र आध्यात्मिक चेतले चिन्तनले आस्तिक ईश्वरको भय डर आदर र मानिसलाई प्रेम गर्ने व्यक्तिले मात्रै साँचो रूपमा अर्थपूर्ण रूपमा समाज सेवा राजनीतिक सेवा गर्न सक्छ, त्यो पनि हामीले दाबी गऱ्यौँ। र भौतिक लाभको लागि नै सबै गर्नु हुँदैन, तर भौतिक हित उपाय विकास होइन सिप सृजना सबै काम गर्नुपर्छ, वेल्थ क्रिएट गर्नुपर्छ। तर वेल्थको लागि वेल्थ, सम्पत्तिको लागि सबै कुरा होइन, तर जीवनको लागि हो सम्पत्ति चाहिँ, त्यो पनि हामीले राख्यौँ। यस अर्थमा लोक कल्याणकारी समाज साम्यवादी समाजवादी पुँजीवादी मान्यताभन्दा विशिष्ट छ, फरक छ, हामीले पनि अपनाएका छौँ। यति भन्दै लोकतन्त्र विधिवाद संविधानवादमा पूर्ण विश्वास गर्ने दल भएको नाताले हरेक व्यक्तिको निजी परिवार सम्पत्ति आस्था त्यसमाथि कहिले हामी आक्रमण हुन दिने छैनौँ। तर त्यो भन्दैमा फेरि कमजोर अल्पमतको समुदाय व्यक्तिहरूलाई होइन सीमान्तकृतहरूलाई सारी माने हरेक रूपमा कुनै पनि कमजोर रहेका जनलाई फेरि तिमी स्वतन्त्र रूपमा कम्पिटिसन गर भनेर हामी त्यतिकै छोड्ने पक्षमा पनि छैनौँ। यो प्रकारको एउटा साङ्गो पाङ्गो समष्टिगत हामीले बुझेको हामीले यो भन्दै गर्दाखेरि मलाई अर्को कुरो पनि जोड्न मन लाग्यो। कुरो के हो भने कमजोरलाई उठाउनु पर्छ, ज्यादै भोकाएकोलाई अलिकति बढी खुवाउनु पर्छ र अगाएकोलाई एकछिन पछि खा भन्दा पनि हुन्छ, त्यसरी बुझ्न पर्यो होइन। र झट्ट हेर्दाखेरि अन्याय जस्तो लाग्छ, हामीले समान व्यवहार गरेको ठहर्ने हो फेरि त्यो चाहिँ होइन। झट्ट देख्दा असमान तर समान व्यवहार। अलि रोगी मान्छेलाई अलि बढी उपचारको व्यवस्था जुटाउनु पर्छ, निरोगी अस्पताल नगए पनि हुन्छ होइन र। हो यसरी हामीले बुझ्दै जानु पर्यो र लोक कल्याणमा चाहिँ झट्ट हेर्दाखेरि कमजोरहरूलाई बढी र भएकाहरूलाई अलि कम, तर भएकाहरूलाई भएकाहरूबाट खोसेर नभएकाहरूलाई दिन्छु भन्ने जुन वितरण प्रणालीको एउटा कन्सेप्ट छ नि साम्यवादी चिन्तन, त्यो चाहिँ गलत। लोक कल्याणमा त्यो कसैको माथि जबरजस्ती गरिन्न, कसैको खोसिन्न, लुटिन्न। तर राज्यले जब डेलिभरी दिन्छ, डेलिभरी दिँदै गर्दाखेरि चाहिँ त्यो अघि नै भने जस्तो विभेदपूर्ण न्यायका आधारमा डेलिभरी दिन्छ र हुनेहरूलाई अलि पख बिस्तारै, नहुनेहरूलाई अलिकति बढी गरेर एउटा समानतामा ल्याउने जोड हुन्छ। एक्ज्याक्टली। भनेपछि हाम्रो दल तोक्रे भन्ने भने क्लासिकल कन्जर्भेटिभ क्यापिटलिस्ट पुँजीवादी दलभन्दा अलि बढी समाजको न्यायपूर्ण वितरण प्रणालीमा ध्यान दिन्छ भने कथित समाजवादी साम्यवादी जस्तो सम्पूर्ण नियन्त्रण राज्य सत्ताले गर्छ अनि बाँड्छ, त्यो डोल आउट भन्छ नि, त्यो के भन्छ दान दिने जस्तो, त्यो पनि गर्दैन होइन। हामी स्पष्ट हौँ। हुन्छ, हामीले लगभग 59 मिनट 1 घन्टा बिताउन लागेका छौँ। निकै लामै समय हो राजनीतिक है चर्चाको लागि। पछि हाम्रा प्रियजनलाई यो कुरा फेरि सुन्न हेर्न मन पर्दा पनि समय होस् भन्नु खातिर हामी आज यही अन्त्य गर्नेछौँ। फेरि भोलि पछिको दिन फेरि हाम्रा पार्टीका घोषणापत्र लिएर हामी यहाँको माझमा आउनेछौँ। कुन विषयमा यहाँको प्रश्न छ, चर्चा गर्नुपर्ने हो, फेसबुक लाइभमा हेर्दै हुन्छ सुन्नु हुन्छ भने कमेन्टहरू लिँदै गर्नुहोस्, हामी अर्को पटक हामी लिएर आउनेछौँ। यति भन्दै आजको हाम्रो संवाद यही अन्त्य गर्न चाहे कि अरू केही छ कसैको? छैन होला होइन? केही छ आनन्दजी, मदनजी केही छ राखिहाल्नुहोस् है ल। औँलो छोड्याउनु भएको छ, बस छैन। हुन्छ ल, हस् त, थ्याङ्क यू तपाईहरुले समय दिनुभयो। हस्, बाई बाई।